नमस्कार नमस्कार, न्यू डे न्यू ब्लग। आज चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ पहाडी बाटोमा चाहिँ बर्खामा चाहिँ पर्न सक्ने समस्याको बारे देखाउन आँटिरहेको छु, जुन चाहिँ मैले चाहिँ नुमदेखि खाँदबारी जाँदै गर्ने क्रममा विभिन्न ठाउँमा धेरै हिलो मैलो जस्ता कुराहरूको सामना गर्नु परेको थियो। र त्यसै अन्तर्गत मैले चिचिलादेखि अगाडि बढ्ने क्रममा चिचिला पातलभित्र मलाई व्यक्तिगत रूपमा परेको समस्या यस भिडियोमा देखाउन आँटिरहेको छु, र यही समस्या तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर होसियार गर्नुहोला र कस्तो अवस्थामा चाहिँ बाटो लाग्नुपर्छ र के सावधानी अप्नाउनु पर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँले पाउनुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मलाई परेको समस्या तपाईँलाई पनि परेको छ कि छैन कमेन्टमा लेख्नुहोला, भन्दै म भिडियोलाई निरन्तर अगाडि बढाउन चाहन्छु र विभिन्न रमणीय दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। कृपया ध्यान दिनुहोला, मन परेमा लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। हस् त, गाडी हुने भन्ने चाहिँ बहुत समस्या कुरा आयो होइन। किनभने मेरो जुत्ता भिजेको छ होइन, यो जुत्ता नपखाल्नु हुने भएको छ। अहिलेसम्म जुत्ता जोगाइराखेको थिएँ है, ठ्याक्कै यहाँ आएपछि चाहिँ अस्ति पनि यो हिलोमा मेरो जुत्ता गाडिएको थियो, अहिले पनि यही हिलोमा गाडियो। मेरो जुत्ता चाहिँ यस्तो भएको छ होइन, सबै हिलो लागेर यस्तो भएको छ यस्तो। अब यहाँ गएर पखाल्छु म होइन, कस्तो छ लाट पखाल्छु भनेको झन् यसरी गाडी होइन जुत्ता। जुत्ता अब जुत्ता हरायो भित्र होइन, जुत्ता पखाल्नु भनेर आएको झन् यही भित्र हरायो क्या जुत्ता। जुत्ता पखाल्नु भनेर आएको झन् जुत्ता चाहिँ यही भित्र हरायो। अब कोटाएर निकाल्नु पर्छ होइन, यस्तो भयो जुत्ता चाहिँ र सबै जुत्ता चाहिँ पखाल्नु भनेको त झन् हरायो क्या यही भित्र। अब पखाल्नु चाहिँ हत्तेरी ल जा, के हो यो मासल अब एउटा जुत्ता चाहिँ उत्यो भित्र गाडिएको छ होइन, कता गाडिएको छ खोज्नु पर्ने छ।
अब उतै निकालेर अर्कै ठाउँ पखाल्नु पर्छ हैन के हो यस्तो यो अब जुत्ता चाहिँ यहाँ खोज्नु पर्ने छ है यहाँ भित्र कहाँ गाडी हो जुत्ता चाहिँ यहाँ भित्रतिर गाडिएको छ होइन कहाँनिर गाडियो भन्ने चाहिँ जुत्ता चाहिँ पुरै यहाँ कता गाडियो गाडियो है यो धारामा जुत्ता पखाल्नु भनेर आएको उल्टो गाडिएर यहाँनिर म खोज्दैछु होइन फाइनली जुत्ता निस्किएको छ होइन जुत्ता त यो पारको निस्क्यो अब समस्या समस्या लाएर ना थुक्क त्यति गाडिन्छ होइन ए गमगुट बाग जस्तो गाडिने ठाउँमा थोर फाइनली गाइज मेरो क्यामेरा नि भिज्यो अब म बाहिर निस्किन्छु होइन बाहिर निस्केर पनि टेक्ने ठाउँै छैन त्यही पनि यस्तै अब भित्तामा टेकेर बाहिर निस्किनु पर्यो अनि अलिक पर गएर मजाले धोएर अब गाइज यो मेरो जुत्ता चाहिँ बिग्रिगयो ओपन बिग्रिगयो अब अलि राम्रो पानी भएको ठाउँमा गएर जुत्ता त्यहाँ झुन्डाएको छु खाली खुट्टा हिँडेको छु होइन अब त्यहाँ बहुतै नराम्रो ठाउँमा गइएछ यो चाहिँ बाटोले गर्दा चाहिँ होइन होइन यो जुन ठाउँै नराम्रो रहेछ यो
कस्तो घाटलाग भयो भने अवश्य लाग्यो क्या हिलो म खुट्टा गाडी र त्यति नराम्रो भयो अलिकति थोरै यहाँ बुझ्थे छ तर यहाँ पनि मलाई डर लाग्छ क्या किन चाहिँ के छ कि ल भाइ अब जुत्ता लिएर है खाली खुट्टा मोजा मात्रै लगाएको छु त्यो लिएर यो खोलसम्म म जाँदैछु होइन त्यो माथि खोलसम्म त्यो पर धुनु भनेको त्यहाँ पनि गाडिन्छ जस्तो लाग्यो होइन अहिले मजाले धुने धोएर चाहिँ चिसै जुत्ता चिसै मुजा अनि चिसै ट्राउजर लगाएर बाटो लाग्ने हो आज जति गएर काम गर्छु भन्ने सोचेको थिएँ त्यो काम चाहिँ नहुने रहेछ होइन पहिरो आएको गहिरो छ यो जुत्ता सफा गरेँ चिसै लगाएको छु चिसो चाहिँ होइन तर सफा चाहिँ सफा बनाएको छु अब चाहिँ हिलोमा नपर्ने गरी टेकेर जाने हो यस्तो अघि त यस्तो भयो गम्मै टेकेको गप्पै छिरिहालेँ क्या अनि यति दुःख भयो कि मलाई एक घन्टा लस भयो आज मेरो गएर चाहिँ किडनी चेक गर्नु पर्ने थियो होइन किडनीमा समस्या भइरहेछ मरिन्छ कि क्या मादर इन्डिया फादर नेपाल है
तर मरिँदैन होला अलिकति आर्चै छ फेरि होइन अब है मेरो बाइकहरू पनि पुरा हिलोमा गाडिएर बिजोग भइसक्यो अब सदरमुकाम लगेर टक्क धुने हो होइन अन गरेर अब फेरि अटोमेटिक खालको छ मेरो लाताले मात्रै हुन्छ होइन अब चाहिँ म बाटो लागेँ साथी हो अब एक घन्टा जति यति सफा गर्नु म गयो त्यस्तै छ जिन्दगी सबै लुगा पनि चिसो भयो बाको ज्याकेट पनि चिसो भएको छ होइन के गर्नु हो जिन्दगी यस्तै हुँदो रहेछ